Nabil Kitab Jatra 2077, celebrating the power of words. अबको आजको प्रस्तुतिको नाम हामीले दिएका छौँ स्यारोज अफ नगरकोटी। नेपाली साहित्यमा कुमार नगरकोटीको इमेज आम खालको सनातनी छैन, भिन्न छ। चाहे त्यो उहाँको भौतिक इमेज होस्, उहाँको लेखनको इमेज होस्, फरक छ। स्यारोज अफ नगरकोटी, यसबारेमा मैले धेरै भन्नुभन्दा पनि उहाँको पर्फर्मेन्स रहेको छ, के गर्नुहुन्छ उहाँले त्यो पनि हामी सबैलाई कौतूहलताको विषय रहेको छ। अबको क्रममा कुमार नगरकोटीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पर्फर्मेन्सको नाम रहेको छ स्यारोज अफ नगरकोटी। नगरकोटीको सरियल एन्ड स्वर काल्पनिक संसारमा तपाईँहरू सबैलाई स्वागत छ। म आज केही रचनाहरू पेश गर्न गइरहेको छु। के सर्ट स्टोरिजहरू छन्, 4-5वटा छोटो पिसेसहरू छ, त्यो म सुनाउन गइरहेको छु। पहिलो स्टोरी यस प्रकार। मेरो मनभित्र एउटा नदी निरन्तर बगिरहन्छ। खासमा यो नदीको अस्तित्वबारे म गत शरद यामसम्म पूर्णतः बेखबर थिएँ। एक साँझ म घरबाट खाली हात निस्केको थिएँ। मलाई तीर्थयात्रामा जानु थियो, तर पाटनको तान्त्रिक गल्लीमा एक चिर परिचित पाकेटमारले मलाई भन्यो, नगरकोटी, तेरो मन नै तीर्थ हो, मनको तीर्थयात्रामा नगई कहाँ भट्किरह। पाकेटमारको दिव्य वचनलाई मैले ग्रहण गरेँ। त्यसपछि म उसैले भनेको मनको तीर्थयात्रामा हिँडेको र देखेको हुँ त्यो नदीलाई जो मेरो मनभित्र निरन्तर बगिरहन्छ। त्यही साँझ नदी किनारको घाटमा मैले एउटा परित्यक्त डुङ्गा देखेको हुँ। त्यही डुङ्गा ख्याउँदै म पारिपट्टिको किनारमा पुगेको हुँ र डुङ्गाबाट ओर्लेर जङ्गल प्रस्थान गरेको। निर्जन जङ्गलमा चुपचाप हिँडिरहँदा अनौठो जाङ्गलिक निस्तब्धताले मलाई घपलक्क छोप्यो। वनकिरीहरूको किरिङ मिरिङ नोइजले मलाई पछ्याइरह्यो। केही बेरको हिँडाइ पश्चात म एउटा खुल्ला चौरमा पुगेँ। त्यो चौर चिहान रहेछ। नदी र जङ्गल त तैबिसेक ठिकै हो, परन्तु मेरो मनभित्र एउटा चिहान पनि रहेछ भन्ने बोधले कस्तो लाग्यो। त्यहाँ ग्रेभ डिगरहरू एक सुरले चिहान खनिरहेका थिए। 1 2 3 4 5 मैले गर्ने। जम्मा 5 जना ग्रेभ डिगरहरू 5वटा खाल्डोभित्र थिए, जो साबेलले माटो खन्दै खोस्रदै बाहिर मिल्काइरहेका थिए। खाल्डो छेउै डेड बडिज थिए। 5वटै डेड बडिज कात्रोमा बेरिएका थिए, परन्तु तिनको मुहार उदाङ्गो थियो। ती मुहार चिर परिचित जस्ता लाग्थे, कता देखा जस्तो, कता चिन्या जस्तो। त्यतिन्जेल खाल्डो खनिबरी ग्रेभ डिगरहरू बाहिर निस्किसकेका थिए। ती सबैजनाको हातमा एकुन्टा साबेल थिए। साबेलमा हात अड्याएर उनीहरू निशब्द गोडाफाटको पोजिसनमा सिपाही झै उभिरहेका थिए। डेड बडिजको स्ट्रेन मुहारमा म अल्झिरहेको देखेर हुनुपर्छ। ग्रेभ डिगर्सको सरदारले मसित भन्यो, चिन्ता नलिनुहोस् मिस्टर नगरकोटी, वी शैल टेक केयर अफ योर गर्लफ्रेन्ड्स। गर्लफ्रेन्ड्स? म अल्मलिएँ। गर्लफ्रेन्ड्स? सरदारले भन्यो, इलास तपाईँका गर्लफ्रेन्ड्स हुन्, यिनीहरूको नाम तपाईँले बिर्से जस्तो छ। मैले भने, त्यही त, यिनीहरूको नाम के पो थियो कुन्नी? साँच्ची धरोधरमा मैले बिर्सेँ। आजकल म धेरै कुराहरू बिर्सिरहन्छु। सरदारले भने, केही छैन, डोन्ट वरी मिस्टर नगरकोटी, बुढ्यौलीमा यस्तै हुन्छ। तपाईँका यी डेड गर्लफ्रेन्डहरूको नाम तृष्णा, मोह, ईर्ष्या, घृणा र अहङ्कार हो। तपाईँका यी पञ्च प्रेयसीहरूलाई हामी चिहानमा गाड्दैछौँ। मृत आत्माहरूको चिर शान्तिका निम्ति तपाईँ प्रार्थना गर्नुहोस्। त्यसपछि ग्रेभ डिगरहरूले मेरा गर्लफ्रेन्ड्सका डेड बडिजलाई पालो माटो मुनि पुरिदिए अनि म उनीहरूलाई चिहानमै छाडी जङ्गलबाट निस्केँ। डुङ्गा ख्याउँदै नदी पार गरेँ। के तपाईँले
मनको तीर्थयात्रा गर्ने बारे कहिल्यै सोच्नु भएको छ? कहिलेकाहीँ मलाई लाग्ने गर्छ तपाईभित्र पनि एउटा नदी हुँदो हो जो निरन्तर बगिरहन्छ। नदीको पारिपट्टि जङ्गल हुँदो, जङ्गलमा एउटा चिहान हुँदो र त्यो चिहानमा तपाईँका पञ्चप्रेमी अर्थात् तृष्णा, मोह, ईर्ष्या, घृणा र अहङ्कार नाम गरेका बोयफ्रेन्डहरूका लास गाडिएका हुँदा हो। ती बोयफ्रेन्डहरूको नाम बिर्से पनि तपाईँलाई तिनीहरूको स्वभाव याद आउँदो हो, अनुहार याद आउँदो हो। यदा कदा म ती ग्रेभ डिगरहरूलाई सम्झने गर्छु जसले मेरा गर्लफ्रेन्डहरूको लासलाई चिहानमा पुरिदिएका थिए। ती ग्रेभ डिगर्स धन्यवादका पात्र थिए। यो कथाको शीर्षक थियो गर्लफ्रेन्ड्स एन्ड ग्रेभ डिगर्स। अर्को छ गायब, भ्यानिस्ड। रोल नम्बर 11 यस मिस। रोल नम्बर 12 प्रेजेन्ट मिस। रोल नम्बर 13 भने किन कोही बोल्दैन? गयल मिस। रोल नम्बर 14 यस मिस। रोल नम्बर 15 हाजिर मिस। रोल नम्बर 16 छु मिस। रोल नम्बर 17 गायब मिस। क्लासरुमको मट्यौली भुइँमा शान्तिपूर्वक आफ्नो चकटीमा बसी रोल नम्बर सुनिरहेका सम्पूर्ण केटाकेटी लगायत हाजिर पुस्तिकामा टिक क्रस गरिरहनु भएकी मिसको मुन्टो एकैपटक रोल नम्बर 17 तिर आकर्षित भयो, जसले भर्खरै गायब मिस भनेको थियो। हम्टी डम्टी जस्तो गोल मटोल फर्सिलो आकारको रोल नम्बर 17 ले यताउति पल्याक पुलुक कसैलाई पनि हेरेन। ऊ क्लासरुमको बीच भागमा बसेको थियो। उसले त ढाडको स्कुल ब्यागलाई निकालेर आफ्नो काखमा राख्न समेत भ्याएको थिएन। आँखा चिम्लिकन ऊ चुपचाप पलेटी कसी पो बसेको थियो। उसको मुहारमा निश्चल आभा गढेको थियो। ऊ बाल तपस्वी झैँ प्रतीत हुन्थ्यो। इन्शाअल्लाह, कस्तो ज्ञानी ध्यानी बालक। परिवेशमा एकाएक छाएको सन्नाटाबारे ऊ बेखबर थियो। कहाँसम्म भन्ने क्लासरुमका 21 जोर जिज्ञासु आँखाहरू उसैलाई क्वारती हेरिरहेका छन् भन्ने पनि उसलाई कुनै हेक्का थिएन। मिस लगायत केटाकेटीहरू निशब्द अवाक थिए। हेर्दा हेर्दै रोल नम्बर 17 चकटीलाई भुइँमै छाडी केही इन्च माथि उड्यो, अझ माथि उड्यो, सनै अझै माथि उडी बतासमा अल्झियो। क्लासरुमको छानो र भुइँ बीचको शून्य स्पेसमा तुर्लुङ्ग हावामा केही बेर अडियो। भुइँका 21 जोर आँखाहरूले उसलाई एकटकले हेरे। त्यसपछि रोल नम्बर 17 बिस्तारै हावामा सर्दै बतासमा बग्दै क्लासरुमको ढोकानिर गयो र ढोकाबाट ओझेल भयो। यसरी रोल नम्बर 17 क्लासरुमबाट गायब भयो। कहिलेकाहीँ हामी सबैलाई रोल नम्बर 17 जस्तो हुन मन लाग्दो रहेछ, गायब भइदिन मन लाग्दो रहेछ। ख्यालमै आफ्नो जीवनबाट गायब भएका प्रेमिल सम्बन्धहरूबारे तपाईँको कस्तो खालको ख्यालात छ? यदा कदा यसो सोची हेर्नुहोस् त, के ती सम्बन्धहरू सदाका निम्ति गायब भएकै हुन् त? कुनै दिन तपाईँको पुत्रले भन्नेछ, पापा गत साता मेरो बचपन गायब भयो, म त अब जवान भएँ नि। त्यस बेला तपाईँले मनमनै भन्नुहुनेछ, मेरो पनि जवानी गायब भयो, अब त म बुढो भएँ। म शून्यबाट आएको थिएँ, शून्यमै गायब हुनेछु। सर्ट स्टोरिज 2टा थियो। अब झन् सर्टको पनि सर्ट स्टोरिज, डबल सर्ट स्टोरिज, अमेरिकानो डबल सर्ट भने जस्तै। ल्याम्प पोस्ट टाइटल छ। हामी सम्मोहन शास्त्रका स्नातकोत्तरीयन विद्यार्थी थियौँ। अन्तिम वर्षको अन्तिम सेमेस्टरको अन्तिम क्लासको अन्तिम प्रवचनमा अन्तिम सम्बोधन गर्दै सम्मोहन गुरुले हामीलाई भन्नुभयो, अबको 1 वर्ष तपाईँहरूले मान्छे बाहेक अरू कुनै अब्जेक्ट, लिभिङ थिङ्स, नन लिभिङ थिङ्स हुनुपर्नेछ। सम्मोहन शास्त्रको आचार संहिता अनुरूप तपाईँहरूले चराचुरुङ्गी, वनस्पति या जनावर बन्नुपर्नेछ। तपाईँहरू के बन्ने हो, लौ बताइहाल्नुहोस्। सञ्जीव उप्रेतीले युकालिप्टसको रुख बन्ने इच्छा प्रकट गरे। नारायण ढकाल गुलाफ बन्न चाहे र नारायण वागले ट्युलिपको फुल।
नयनराज पाण्डे व्हीलचेयर बन्ने भए, अनुप बराल एस्ट्रे र गणेश पौडेल कमण्डलु। 1 वर्षका निम्ति कोही न कोही केही न केही बन्ने भए। गुरुले मलाई पनि सोध्नु भयो, मिस्टर नगरकोटी, व्हाट अबाउट यु? तपाईँको चाहिँ के बन्ने इरादा छ? मैले भने ल्याम्प पोस्ट। अचेल म ल्याम्प पोस्ट भएको छु। तिम्रो सुनसान गल्लीमा दिनभर निभेर बस्छु। जब रात पर्छ धपक्क बल्छु र तिमीलाई गुपचुप भेट्न आउने तिम्रा प्रेमीहरूको बाटो देखाउँछु। रेडियो। बुबासँग एउटा रेडियो थियो। दसैँ ताका नयाँ लुगा सिलाइदिनु पर्यो भने हामी केटाकेटीहरूलाई उहाँ दर्जी दाई कहाँ लिएर जानुहुन्थ्यो, आफ्नो रेडियो बोकी। दर्जी दाईले हाम्रो र रेडियोको नापो लिनुहुन्थ्यो, नयाँ लुगा सिलाइदिनुहुन्थ्यो। बडा दसैँका दिन बुबाले रेडियोलाई पनि टिका लगाइदिनुहुन्थ्यो, जमरा सिउरिदिनुहुन्थ्यो। अब त धेरै समय बितिगयो। लाखा पाखा लागेका हामी छोराछोरीहरू वास्तवमा खोटा सन्तान रहेछौँ, किनभने हामीले बुबालाई वृद्धाश्रममा राखिदिएका छौँ। उहाँको असली सन्तान त त्यही रेडियो रहेछ, जो बुढेसकालमा समेत उहाँलाई अझैसम्म साथ दिइरहेको छ। द्याट वाज रेडियो। क्यालकुलेटर। यमराजले सोध्यो, अरे नगरकोटी, तेरो अस्तित्वको बही खाता किन यति गोलमाल? प्रेम, विश्वास, दया, माया, करुणा अनि सम्बन्ध लगायत धर्म, आचरण, नैतिकताहरूको कहीँ कतै हिसाब किताब मिलेको छैन। तँलाई कसरी स्वर्ग या नर्क पठाउने? कम्तीमा केहीको त लेखाजोखा मिल्नु पर्थ्यो। तेरो जीवनको गणित नै चौपट छ, किन यस्तो? मैले बिन्ती बिसाएँ, किनकि यमराज महाराज मसित क्यालकुलेटर थिए। घडी। मेरो पापाको नाम कुमार नगरकोटी हो। उहाँ कति कक्षामा पढ्नुहुन्छ मलाई थाहा छैन, किनभने उहाँ ब्याग बोकेर स्कुल गएको मैले कहिल्यै देखेको छैन। उहाँ अफिस पनि जानुहुन्न। आफ्नो कोठालाई उहाँ गुफा भन्नुहुन्छ। त्यही गुफामा उहाँ के सोच्दै लेखिरहनुहुन्छ। बचपनमा छुटेको होमवर्क गर्नुहुन्छ क्यारे। म पापालाई धेरै माया गर्छु, किनभने सहर जाँदा उहाँले मलाई नयाँ नयाँ घडी किनेर ल्याइदिनुहुन्छ। मलाई घडीमा समय बुझ्न सहयोग गर्नुहुन्छ। भन्नुहुन्छ, घडीका 12 अङ्कहरू भनेको 12 महिना हुन्। 1 भनेको वैशाख हो, 3 भनेको असार हो, 6 भनेको असोज र 9 भनेको कार्तिक महिना हो। 12 त चैत भइहाल्यो। पापा मर्निङ वकबाट फर्कदा म सुतिरा हुन्छु। मलाई घसघजाउँदै उहाँ भन्नुहुन्छ, छोरा उठ्ने बेला भएन? हेर त, तिम्रो घडीमा असोज बजिसक्यो। पौने कार्तिकसम्म तिमीले हातमुख धोएर फ्रेस भइसक्नुपर्छ। मेरो घडीमा कहिले जेठ बजेको हुन्छ, कहिले फागुन, कहिले सवा सावन बज्छ, त कहिले पौने पुस। तिम्रो घडीमा कति बज्यो भने क्लासरुममा मिसले सोद्धा म भन्छु 9:30 मङ्सिर बजे मिस। मलाई मेरो घडी खुब मनपर्छ। अन्तिम स्टोरी छ पत्र मञ्जुषा। सहरमा पत्र मञ्जुषाहरू थिए, आजकल चाहिँ तिनीहरू छैनन्। त्यसबारेको हो। सहरमा पत्र मञ्जुषाहरू थिए। टोल, गल्ली अनि फुटपाथको एक कुनामा ती घाम तापेर मस्तसित बस्थे। जसरी ज्येष्ठ नागरिकहरू पाटी, पौवा अनि सत्तलमा बुढ्यौली पुरी बस्छ, यो बिरानो सहरमा मेरो आफ्नो भन्नु तिनै पत्र मञ्जुषाहरू थिए। पत्र मञ्जुषाहरूमा म प्रेम पत्रहरू खसाल्थेँ। तिनीहरू प्रेम पत्र बोकी मेरा प्रेमिकाहरूको ठेगाना खोज्दै गोरेटो, भन्ज्याङ अनि गल्छीहरू पार गर्दै सुदूर गाउँ, बस्ती र प्रदेशहरूतिर पुग्थे र प्रेमिकाहरूको हातैमा मेरो प्रीति पत्र सुम्पन्थे। पत्र मञ्जुषासित हरेक मान्छेको ठेगाना थियो। हरेक मान्छेको ठेगाना पत्र मञ्जुषासँग थियो। पत्र मञ्जुषा प्रेमीहरूको मन सिउने सियो धागो थियो। मान्छे बीचको सम्बन्धलाई गाँस्ने टपरी सिन्का थियो। अब त ती पत्र मञ्जुषा लोप भए।
टोल गल्ली अनि फुटपाथबाट ती उखेलिए, ती कहाँ हराए, कहाँ बिलाए? म आजकल तिनै गुमनाम पत्र मञ्जुसाहरूको ठेगाना खोज्दै हिँडेको छु, किनभने तिनीहरू लोप भए पश्चात मान्छेहरूको ठेगाना पनि लोप भएको छ। यो सहर अचेल बेठेगान मान्छेहरूले भरिएको छ। Thank you so much for listening to me. Nabil Kitab Jatra 2077, celebrating the power of words. किताब जात्रा एउटा महोत्सवकै रूपमा स्थापित भइसकेको छ। पुस्तक प्रेमीहरूका माझ नेपाली समाजलाई पठन संस्कृतिसँग जोड्ने एउटा सेतुको पनि काम गरेको छ। यो जात्रामा विभिन्न सेसनमा धेरै वक्ताहरू आउनुभएको छ, धेरै बौद्धिक खुराक हाम्रो समाजले पाएको छ। यति ठुलो इभेन्ट कोअर्डिनेट गर्नु आफैमा एउटा अद्भुत कार्य पनि हो। किताब जात्राको उद्देश्य, यसले समाजलाई के दियो, यसका पछाडिका लक्ष्यहरू, आगामी योजनाहरू के हुन्, यिनै कुरालाई प्रकाश पारिदिनु हुनका लागि म किताब जात्रा फेस्टिभलका कोअर्डिनेटर कला अनुरागीज्यूलाई अनुरोध गर्न चाहन्छु। कुनै पनि यात्रा कौतूहलता र उत्साहबाट सुरु हुँदो रहेछ र प्रश्नबाट अन्त्य। एक साता अघिको उत्साह र कौतूहलता प्रश्नहरूबाट सकिएको छ भन्ने मलाई अनुभूति भइरहेको छ। मुख्य प्रश्न त हामीले किताब जात्रा गर्दै गर्दा त्यसको मूल ध्येय राखेका छौँ, पठन संस्कृति, अध्ययन संस्कृतिलाई जीवनको, जनजीवनको मुख्य अङ्ग बनाउने। के हामी त्यो उद्देश्यमा सफल भयौँ? यो प्रश्न यतिखेर फेरि पनि हाम्रो मन मस्तिष्कमा गुन्जिरहेको छ र यो प्रश्नले मलाई किताब जात्राको बीजारोपणतिर अलिकति धकेलिरहेको छ, नोस्टाल्जियातिर फर्काइरहेको छ। त्यो नोस्टाल्जियाको सुरुवात विदेशमा अध्ययन गर्न जाँदा केही युवाहरूले परिकल्पना गरेको एउटा संसारबाट सुरु हुन्छ। विदेशमा पढ्न जाँदा किताबहरू पढ्दै गर्दा संसारभरिको यात्रा किताबले गराइरहेको अनुभूति सँगाल्दै गर्दा किताबहरू आफैले चाहिँ यात्रा गर्न सक्छन् कि सक्दैनन्? यो प्रश्न केही युवाहरूको मनमा उब्जियो र त्यसले किताब यात्रा जन्मियो। अहिले नबिल किताब जात्रा 2077 का फेस्टिभल डाइरेक्टर ऋषिराम अधिकारीज्यू त्यसै सपनाको बीजारोपण गर्ने मध्ये एक हुनुहुन्छ। कृपेश किशोर घिमिरे यस नबिल किताब जात्रा 2077 को म्यानेजमेन्ट कोअर्डिनेटर त्यसै सपनाको बीजारोपण गर्ने अर्को पात्र हुनुहुन्छ। त्यसैगरी अर्का युवा विकेश भट्टराई यसमा जोडिनु भएको छ र उहाँहरूको सामूहिक सपनाको रूपमा जन्मिएको किताब यात्राले किताब जात्राको बीजारोपण गरेको थियो। किताब जात्रा सोच्दै गर्दा किताब यात्रासँग जोडिएका यसका संस्मरणहरू छन्। किताबले यात्रा गर्छ भने त्यो यात्राको गति जुन गतिमा जान्छ त्यही गतिमा पाठकहरूको सङ्ख्यात्मक र गुणात्मक गति पनि बढ्नुपर्छ भन्ने बोध भएपछि किताबलाई जनजीवनको अङ्ग बनाउन, संस्कृति बनाउनका निम्ति केही न केही पहल गर्नै पर्छ भन्ने उहाँहरूको निधोबाट यो किताब जात्राको जन्म भयो र हामीले यो किताब जात्राको यात्रालाई तेस्रो संस्करणसम्म ल्याइ पुर्यायौँ। र यो तेस्रो संस्करणसम्म आइपुग्दा हामीले यो जुन भव्यताका साथ कार्यक्रम गरिरहेका छौँ, नेपाली साहित्यिक परिवेशले जुन भव्यताको मञ्च यहाँ प्राप्त गर्यो भन्ने हामीलाई अनुभूति भएको छ। भलै मैले अघि नै प्रश्नहरूको घेरामा यसलाई राखिसकेको छु। यो हामीले भन्ने भन्दा पनि आम साहित्य प्रेमीहरूले, साहित्यका पाठकहरूले, किताबसँग नजिक भएका व्यक्तित्वहरूले यसको मूल्याङ्कन गर्नुहुनेछ र त्यो मूल्याङ्कनले हामीलाई पक्कै पनि यसभन्दा अगाडि बढ्न सहयोग पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। तर हामीलाई लागेको, हामीले जति पनि यहाँ सेसनहरू गऱ्यौँ, यस नबिल किताब जात्रा 2077 मा भएका सेसनहरूलाई हामीले सरसर्ती अध्ययन गर्दा पनि हामीलाई के बोध भइरहेको छ भने किताब भनेको छापिएको पन्नाहरू मात्रै होइनन्। समाजमा यति धेरै किताबहरू छन् जसलाई हामीले खोतलेर त्यो समाजको पुस्तकालयबाट निकालेर पढ्न आवश्यक छ र हामीले त्यहाँबाट केही पन्नाहरू, केही विशिष्ट पन्नाहरूलाई यहाँ ल्याएर पढेका छौँ भन्ने मलाई अनुभूति भयो र यो अनुभूति सम्पूर्ण म साटासाट गर्न चाहन्छु। र यस क्रममा आइपुग्दा किताब यात्रा फाउन्डेसन स्थापित भएको छ र यो तेस्रो संस्करणसम्म आइपुगेको छ। त्यसको किताब यात्रा फाउन्डेसनले नै यो किताब जात्रालाई अघि बढाइरहेको छ। किताब यात्रा फाउन्डेसनको जगमा किताब यात्रा प्राली र किताब यात्रा .com को
ठुलो भूमिका छ र त्यो भूमिकालाई अघि बढाउँदै यसले त्योभन्दा बृहत्तर आयाममा हामी अघि बढ्दैछौँ। त्यो आयाम भनेको किताब जात्रा एउटा अङ्ग हो। त्यसका अतिरिक्त जेलमा पुस्तकालय, समुदायमा पुस्तकालय जस्ता विभिन्न सामाजिक कार्यहरू यसमा जोडिएका छन् र त्यो कार्य पनि निरन्तर हुने नै छ। र यो क्रममा हामी यहाँ आइपुगेका छौँ र यो सेसनसम्म आइपुग्दा र यो किताब जात्रा 2077 को अन्तिम चरणमा आइपुग्दाखेरि हामीलाई गर्न बाँकी अझै धेरै कामहरूको बारेमा याद आइरहेको छ। हामीले त्यसलाई सूचीकृत गरिरहेका छौँ र आगामी दिनमा अझ यसलाई भव्य र सम्पूर्ण किताब प्रेमी र किताबसँगै यात्रा गर्न चाहनेहरूको सम्पूर्ण मनोभावनालाई प्रतिबिम्बित हुने एउटा सार्वजनिक स्थलको रूपमा, सार्वजनिक स्पेसको रूपमा हामीले यसलाई अगाडि बढाउने प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। र यो क्रमसम्म आइपुग्दा हामीलाई धेरै सहयोगी हातहरूले साथ दिनुभएको छ। म यही किताब जात्रा, नबिल किताब जात्रा 2077 को क्रममा पनि हामीलाई यो भव्यता निर्माण गर्नका निम्ति साथ दिनुहुने, साथको हात दिनुहुने संस्थाहरूको यहाँ म संस्थाहरूलाई सगौरव सम्झन चाहन्छु। हाम्रो यसपालिको नबिल किताब जात्रालाई शीर्षक प्रदान गरेको छ नबिल ब्याङ्क लिमिटेडको नारा रहेको छ सँगै अघि, र उहाँहरूले हाम्रो किताब जात्रा 2077 को शीर्षक स्पोन्सर गर्नुभएको छ। त्यसै गरी इन एसोसिएसनमा नेपाल टेलिकम राष्ट्रको सञ्चार हुनुहुन्छ भने पावर्ड बाईमा नेपाल ब्याङ्क लिमिटेड नेपालको पहिलो ब्याङ्क र ई सेवा हुनुहुन्छ। इन्डोर्स बाईमा नेपाल दूरसञ्चार प्राधिकरण र ब्रट यु बाईमा किताब यात्रा.com नेपाल्स लार्जेस्ट अनलाइन बुक स्टोर हुनुहुन्छ। त्यसै गरी हामीलाई मोबाइल पार्टनरको रूपमा नोकियाले सघाउनु भएको छ भने एयरलाइन्स पार्टनरको रूपमा नेपाल एयरलाइन्स, नलेज पार्टनरको रूपमा ACCA थिङ्क अहेड, ड्रिभन बाई फक्सवागन, बोडकास्ट पार्टनरमा AP1 टेलिभिजन जुन मार्फत तपाईँहरूले यो सम्पूर्ण किताब जात्रा, नबिल किताब जात्रा 2077 हेर्नुभयो। त्यसै गरी सपोर्टेड बाईमा रियान्डा बिसर्भ द बिजनेस एडभाइजर्स, ज्योति विकास बैङ्क लिमिटेड, राष्ट्रिय सहकारी बैङ्क लिमिटेड, फिनिक्स कलेज अफ म्यानेजमेन्ट, युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज, नेपाल कलेज एन्ड इन्फर्मेसन टेक्नोलोजी, आशीर्वाद पेन्ट्स, अर्थ सरोकार, कयो क्रिएटिभ स्टुडियो, जाल्पा फ्रेस, फ्लोरल इभेन्ट्स, टेक केयर सफ्टवेयर एन्ड रिसर्च सेन्टर र भरोसा प्रिन्ट विथ कज। भरोसा प्रिन्ट विथ कजले हामीलाई नबिल किताब जात्रा 2077 सघाउनु भएको छ। र यो कार्यक्रममा यहाँ देखिएका भन्दा बाहेक पर्दा पछाडि थुप्रै सहयोगी हातहरू हुनुहुन्छ। उहाँहरू सबैको नाम लिन यहाँ सम्भव नहोला, तथापि म हृदयदेखि नै हाम्रो सम्पूर्ण टिमको तर्फबाट र नबिल किताब जात्रा 2077 को तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। यहाँ असाध्यै रोचक र असाध्यै ज्ञानवर्धक सेसनहरू भयो। ती सबै सेसनका आदरणीय वक्ताहरू, मैले उहाँहरूलाई अघि पनि भनिसकेँ, सामाजिक किताबको रूपमा हुनुहुन्छ र त्यो किताबका चुनिएका पानाहरू सुन्नका निम्ति सघाउ पुर्याउने मोडरेटरहरूलाई म एकदम हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र यस सँगसँगै यस वर्षको नबिल किताब जात्रा 2077 यहीँ समाप्त हुन्छ र अर्को वर्ष हामी अझ भव्यताका साथ किताब जात्रामा भेट्नेछौँ। धन्यवाद। Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. यही माघ 17 देखि 23 गतेसम्म। Title sponsor Nabil Bank Limited, together ahead in association with Nepal Telecom राष्ट्रको सञ्चार। Powered by Nepal Bank Limited, powered by E-Seva, endorsed by Nepal Telecommunication Authority, knowledge partner ACCA Think Ahead, airlines partner Nepal Airlines Corporation, driven by Volkswagen, mobile partner Nokia, broadcasting partner AP1 HD Television, supported by Rianda Bees Serve, the business advisors, Jyoti Vikas Bank Limited, Phoenix College of Management, Universal Engineering and Science College, Jalpa Freshwater, Bharosha Print, Rashtriya Sahakari Bank Limited, Take Care Softwares, Kayo Creative Studio,
Nepal College of Information Technology, Floral Events, arthasarokar.com, Ashirvad Paints, organized by Kitab Yatra Foundation, brought to you by kitabyatra.com, Nepal's largest online bookstore.